नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ। सिक्किममा 20 अप्रिलदेखि जुन लकडाउन थियो त्यो दोस्रो फेजको लकडाउन थियो। त्यसमा अलिकति छुट दिएको छ र मानिसहरूले यस छुटलाई गलत तरिकाले लिएर घरबाट बाहिर निस्किने क्रम पनि जारी रहेको छ। र अहिले हामीसँग हुनुहुन्छ पूर्व जिल्लाका जिल्लापाल राज यादव। हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो जुन दोस्रो चरणको लकडाउन चलिरहेको छ यसमा कतिको छुट हुनेछ र मानिसहरूले कस्तो प्रकारले यसलाई पालना गर्नुपर्नेछ। सर, तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा। है, जुन 20 अप्रिलदेखि एक प्रकारको छुट दिएको छ सिक्किममा, विशेष गरी कन्स्ट्रक्सन वर्कलाई, रम दोकानहरूलाई खुला राखिने। तर मानिसहरूले जब हामीले हिजो बजारमा गएर हेरेका थियौँ, मानिसहरू धेरै मात्रामा घरदेखि बाहिर निस्केर यो लकडाउन कस्तो हुने रहेछ भनेर हेरेको पनि हामीले पायौँ। के भन्न चाहनुहुन्छ यसमा? कस्तो प्रकारले यसलाई सेकेन्ड फेजको लकडाउनलाई मानिसले पालन गर्नुपर्नेछ सर? हामीले तपाईँलाई थाहा छ कि जति पनि मेडिसिन फुड यो त अलरेडी दुकान खुल्ला थियो। अहिले नयाँ हामीले खोलेको थियो गभर्मेन्टको डिसिजन अनुसार लिकर सप्स हामीले खोलेको थियो। अब ब्याङ्क्स अलरेडी थियो, तर इन्सुरेन्स कम्पनी, इन्सुरेन्सको जति पनि म्युचुअल फन्डको कम्पनीहरू छ त्यो पनि खोलेको थियो। तो त्यस कारणले चाहिँ अब आवाजाही बेसी हुँदैछ, त्यो मुभमेन्ट पनि बेसी भयो। और अब मान्छेहरूले पनि पासको लागि आउनु थाल्यो, बेसी आउनु थाल्छ। तो त्यस कारणले अलिकति यस्तो लाग्छ मार्केटमा कि हसल पसल बेसी छ। तो त्यस कारणले यस्तो होला। और हामी अहिले पुलिसले इन्स्ट्रक्सन पनि दिएको छ कि हामी कडाकडी जाउँ। मान्छेले सोध्नुपर्छ कि तपाईँ किन आएको यहाँ, के काम हो, और घरमा बस्नुको लागि सजेसन दिनुपर्छ। अब हामीले यो पनि इन्स्योर गरेको छ कि फेस मास्क कम्पलसरी हो, स्पिटिङ नगर्नु पाओस्, त्यो पनि हामी इन्स्योर गर्दैछौँ। त्यसो हामीले आज हामी एमजी मागमा पनि और अर्को बाजारमा पनि गएको थियो। एक दो दुकान यस्तो पनि पायो जसमा सोसियल डिस्टेन्सिङ थिएन, त्यसले हामी सिल पनि गरेको छ। एउटा दुकान यस्तो थियो जसको जरुरती छैन खोल्नुको लागि तर पनि खोलेका छ, त्यो पनि सिल गरेको छ। तो हामी चाहन्छौँ कि एउटा मेसेज जाओस् कि हामी स्ट्रिक्ट छौँ यो मामलामा। यो टाइममा चाहिँ हामी यस्तो सोच्नु सक्दैन कि हामीले थाहा छ पब्लिकले दुःख छ, तर बुझ्नुपर्छ कि किन दुःख छ। यो तपाईँले बचाउनुको लागि हो। गभर्मेन्टले त्यति राम्रो काम गर्दैछ, त्यति राम्रो डिसिजन लिएर आएको छ अहिले, त्यसले इम्प्लिमेन्ट गर्नु हाम्रो काम हो। और यो इम्प्लिमेन्टेसनमा हामी चाहन्छौँ कि हामी स्ट्रिक्टली इम्प्लिमेन्ट गर्नु सकोस्, त्यस कारणले गभर्मेन्टको नाम होस्, यो हामी कोसिस गर्छौँ। सर, सिक्किममा अहिलेसम्म एउटा पनि कोभिड केस है देखा परेको छैन पोजिटिभ, र कि मानिसहरूले यसलाई नभएकोले गर्दाखेरि हल्का लिएको जस्तो कि हामी त सुरक्षित छौँ भन्ने प्रकारले पनि उहाँहरूले लिएको जस्तो लाग्छ। के भन्न चाहनुहुन्छ यसमा? कतिको सिरियसनेस सिक्किमकोहरूले अपनाउनु पर्नेछ? हाम्रो सौभाग्य हो कि हामी सिक्किममा हो। कारण के छ कि गभर्मेन्टले राइट टाइममा राइट डिसिजन लिएको छ अहिलेसम्म, त्यस कारणले हामी अहिले अक्षम छौँ। अब हुनसक्छ कि वेस्ट बङ्गालले पनि हामीले हेर्नुपर्छ, नेबरिङ कन्ट्रीले पनि हेर्नुपर्छ हामीले अब उहाँको स्थिति कस्तो छ। त्यस कारणले चाहिँ हाम्रो डिसिजन टाइममा चेन्ज पनि हुँदैछ। गभर्मेन्टले 2 दिन रिल्याक्स दिन्छ, फेरि बादमा सोध्छ कि नै यो गलत कदम भयो, अलिकति फेरि ब्याक गर्नुपर्छ। हुनसक्छ जति पनि हाम्रो डिसिजन अहिलेसम्म लिएको छ हुनसक्छ बेलुकासम्म फेरि चेन्ज भइहाल्छ। कारण के छ कि यो सबै पब्लिकको लागि, हाम्रो पब्लिकको लागि, हाम्रो जो रिकॉर्ड छ कि हाम्रो सिक्किममा एउटा पनि केस छैन, त्यो कायम रहोस्। त्यस कारणले हामी टाइममा रिल्याक्स पनि गर्छौँ, फेरि बादमा फेरि हामी त्यसले तानातानी गर्छौँ। तो यो कारण चाहिँ त्यसको चेन्ज हुनुको, हाम्रो अर्डर चेन्ज हुनुको। सर, अहिले हामीलाई जान्नमा आयो कि यो जुन चाहिँ सानो गाडीहरू सिलगढीमा जुन चाहिँ सब्जीहरू ल्याउने युटिलिटीहरू जुन जाने गर्थ्यो त्यसमा पनि रोक लगाएको छ भनेर इन्फर्मेसन आएको छ। यसमा के कारण छ यो? अब हाम्रो नेबरिङ स्टेटमा अलिकति केस बेसी आउँदैछ, हटस्पट डिक्लेयर भएको छ थुप्रो। तो त्यस कारणले अहिले गभर्मेन्टले सोचेको छ कि जति अब 300 जस्तो व्हिकल डेली आउँछ। तो 300 व्हिकलको मतलब हो कि 300 ड्राइभर कन्फर्म हो और हेल्परसँगै आउँछ त्यसको। तो त्यो कम्ती गर्नुको लागि त्यो जति 300 व्हिकल छ त्यसले कम्ती गरेर ट्रक अगर हामी कुदाउँ तो 100 व्हिकलमा या 50-60 व्हिकलमा हाम्रो काम भइहाल्छ, एसेन्सियल कमोडिटी सबै आइहाल्छ। और 50-60 व्हिकलको जति पनि ड्राइभर छ, हेल्पर छ, त्यो सबैले ट्रान्जिट क्याम्पमा लैजाउँ और ट्रान्जिट क्याम्पमै रातिमा यो सुत्नुको लागि राखौँ, त उहाँको लागि खानाहरू व्यवस्था गरौँ। और त्यही मान्छे ट्रान्जिट क्याम्पबाटै फेरि बादमा सिलगढी जान्छ, फेरि फर्केर आउँछ। तो कोही पनि मान्छे घर जाँदैन और कन्ट्याक्टमा आउँदैन, त्यस कारणले हामी सेफ हुन्छौँ। और म पञ्चायत प्रेसिडेन्टले पनि रिक्वेस्ट गर्न चाहन्छु कि कोही पनि ड्राइभर अगर यस्तो छ जो सिलगढीबाट आएको छ और तपाईँको नजिकै आसपडोसमा आएको छ, त्यसले कन्ट्रोल रुममा हामीले भन्नुहोस्, त्यसले लिएर हामी ट्रान्जिट क्याम्पमै राख्छौँ। और त्यो ड्राइभर्सको लागि पनि भलाइको लागि हो, हाम्रो लागि पनि राम्रो हुन्छ। कतिवटा ट्रान्जिट क्याम्प छ सर सिक्किममा? हाम्रो इस्ट सिक्किममा 6वटा ट्रान्जिट क्याम्प बनाएको छ हामीले सब डिभिजन वाइज।
त्यो सब डिभिजन वाइजमा हामीले मेट्रेसहरू राम्रो तरिकाको सबै अरेन्जमेन्ट गरेको छ। अहिले ड्राइभर्सले बस्नु पनि थाल्यो उता राम्रो तरिकाले काम गर्नुहुँदैछ। सर अहिले गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टबाट पनि यो जुन आरोग्य सेतु एप है सबै पब्लिकहरूले एकदम कम्पल्सन रूपमा मोबाइलमा डाउनलोड गर्नुपर्ने भनेर निर्देशनहरू डाइरेक्सनहरू आएको छ। कस्तो प्रकारले यो एपले मानिसहरूलाई कोभिड-19बाट सुरक्षित राख्ने काम गर्छ? अहिले पुरा सिक्किममा 60,000 एप्लिकेसन डाउनलोड भएको छ, 60,000। त्यसबाट 40,000 एप्लिकेसन ईस्ट सिक्किमबाट डाउनलोड भएको छ। अब त्यो डाउनलोड भएपछि सेल्फ असेसमेन्ट गर्छ त्यसमा पब्लिकले। सेल्फ असेसमेन्टमा अगर उहाँले हालेको छ कि हामीलाई कफ छ, फिभर छ, केही सिम्टम्स देखाएको छ, त्यो डाटा हाम्रोमा आइहाल्छ। त्यो डाटाको लिएर हामी त्यो मान्छेले कल गर्छौँ, त्यसको लोकेसन ट्रेस गर्छौँ कि कहाँ छ त्यो मान्छे। लोकेसन ट्रेस गरेर हाम्रो डाटा सब डिभिजन वाइज छुटाउँछौँ। सब डिभिजन वाइज हाम्रो मेडिकल टिम अलरेडी छ। त्यो आशा या मेडिकल टिम उता घरमा जान्छ, उहाँको केयर हेर्छ, उहाँको हेल्थ हेर्छ कि अगर उहाँको केही प्रब्लम छ तो रिकमेन्डेड गर्छ कि तपाईँ आइसोलेसनमा बस्नुहोस् या क्वारेन्टाइनमा बस्नुहोस्, और या फेरि केही छैन तो उहाँले दबाई दिएर फेरि बादमा उहाँको हेल्थ राम्रो होस्, यो हाम्रो मकसद हो। तो यो आरोग्य एप एक तरिकाले तपाईँको घरमा हेल्थ फेसिलिटी पुऱ्याउनुको लागि एक माध्यम हो। तो तपाईँको अगर केही प्रब्लम छ त्यसमा मेन्सन गरिदिउँ, सेल्फ असेसमेन्टमा हामी आइहाल्छौँ उता। सर अहिले आएर एउटा प्रश्न उठ्दैछ, विशेष गरी यो जुन सिम्टम्स नदेखाएर पनि यो कोभिड पोजिटिभ भेटिएको छ, जति 80% को केसहरू अहिले आएको छ भनेर, त्यसमा पनि यो एपले काम गर्नु सक्छ? कस्तो प्रकारले काम गर्छ? किनभने यसमा त सिम्टम्स देखाएर मात्रै उहाँहरूले मलाई यस्तो प्रब्लम भयो भनेर हाल्नु सक्नुहुनेछ। यदि सिम्टम्सै नभएकोलाई पनि पोजिटिभ देखिरहेको छ, के भन्न चाहनुहुन्छ? अब सिम्टम्स नभएको पोजिटिभ आएको चाहिँ यस्तो त अहिलेसम्म मतलब कोही केस छैन, तर यो टेक्निकल टिमको काम हो। मेडिकल टिमले बेसी राम्रो तरिकाले जवाब दिनु सक्छ यस्तो। अब त्यसमा हाम्रो गभर्मेन्टले डिसिजन लिएको छ कि हामी ऱ्यापिड टेस्ट किट मगाउँ। तो ऱ्यापिड टेस्ट किटको अलरेडी अर्डर दिएको छ और 3 तारिक बादमा जति पनि नानीहरू आउँछ, कोही पनि आउँछ, अगर एलाउ गर्छ गभर्मेन्टले, त्यो सबैको टेस्ट हुन्छ। टेस्ट भएपछि फेरि बादमा एन्ट्री गर्नु सक्छ। त्यो ऱ्यापिड टेस्ट किटको पनि तयारी गर्दैछौँ और त्यसको लागि एउटा एसओपी बनाउँदैछ हेल्थ डिपार्टमेन्टले अलरेडी कि नानीहरू बाहिरको मान्छे कोही पनि आउँछ 3 तारिक बादमा, तो त्यसले कसरी ह्यान्डल गरौँ हामी, त्यसले फेसिलिटी क्वारेन्टाइनमा हाल्नुपर्छ या होम क्वारेन्टाइनमा हाल्नुपर्छ, त्यसको डिसिजन अहिले आउनुको टाइममा डिक्लेयर हुन्छ। सर अन्तिममा के मेसेज दिन चाहनुहुन्छ फेरि, किनभने यो जुन सेकेन्ड फेजको लकडाउन है मानिसहरूले त्यति साह्रो हल्का नै लिइरहेको छन्, अझै पनि के भन्न चाहनुहुन्छ? मेरो मेन कुरा यही हो कि अब पब्लिकले पनि यो सोच्दै होला कि घडी अर्डर पनि चेन्ज हुँदै गर्छ, किन यस्तो भएको रहेछ, मतलब एडमिनिस्ट्रेसनले राम्रो काम गर्दैन सोच्दै होला। तर यस्तो छैन, यो स्ट्रेटेजी हो गभर्मेन्टको। बिस्तारो खिच्नुपर्छ और फिर बिस्तारो छोड्नुपर्छ। यस्तो एकैचोटि हामी गर्न सक्दैन, किनकि एक केस भी अगर डिटेक्ट भयो और त्यो एकैचोटि गरेपछि फेरि बादमा सबैमा फैलिहाल्छ। त्यस कारणले आरामले गभर्मेन्टले डिसिजन लिँदैछ। एक हुनसक्छ भोलि फेरि अर्डर आउँछ, नेक्स्ट डेमा फेरि अर्डर आउँछ, तो यस्तो हुन्छ। तो त्यस कारणले पब्लिकले राम्रो तरिकाले जुन अर्डर आउँछ त्यो पढ्नुहोस्, आरामले त्यो टेकल गर्नुहोस् सिचुएसनले। अब यस्तो छैन कि हामी चाहन्छौँ कि भाइ हाँ सबै खोलिहाल्यो एकैचोटि, त्यो हुनु सक्दैन, यो पोसिबल छैन। अब राज्यको जो हाम्रो वेस्ट बङ्गाल छ त्यसको कन्डिसन हेरेर गभर्मेन्टले हुनसक्छ कि डिसिजन चेन्ज पनि गर्नु सक्छ। तो त्यसको लागि पनि हामीले मेन्टली प्रिपेयर हुनुपर्छ। ओके, अर्को एउटा मेरो प्रश्न, विशेष गरी कन्स्ट्रक्सनको कामहरू खोलिएको छ 20 तारिकदेखि है, मानिसहरूको एउटा प्रश्न छ, कन्स्ट्रक्सनको काम त खोलियो तर त्यसमा लाग्ने सामानहरू कहाँबाट ल्याउने, यदि सकियो भने यसमा पनि के रिल्याक्सेसन दिन्छ गभर्मेन्टले भन्ने पनि प्रश्न उठ्दैछ, के भन्न चाहनुहुन्छ? अब जस्तो हामीले 20 तारिकले कन्स्ट्रक्सनको काम स्टार्ट गर्यो, अब मान्छेहरूले 1-2 दिनमा पासहरू लियो सबैको लागि। 22 तारिकदेखि हामीले हार्डवेयरको दोकान खोलेको छ कि हार्डवेयरमा तपाईँ गएर सामान लिनु सक्छ। अब हार्डवेयरको मान्छेले आज पासहरू लिँदैछ, तो भोलिदेखि उहाँले काम थाल्छ। तो यस्तो अब एकैचोटि गरेपछि सबै तपाईँले थाहा छ कि अफिसमा पुरा लाइन लागिहाल्छ। तो त्यस कारणले हामी बिस्तारो गर्दैछौँ। अब हार्डवेयरको टाइम भोलि खोल्दैछौँ हामी, और त्यसमा हार्डवेयरको मान्छेले डिस्ट्रिब्युटरले हामीले गाडी एलाउ गरेको छ, पास पनि दियो, त्यो मान्छेले साइडमा पुऱ्याइहाल्छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। दिस इज कविता शर्मा रिपोर्टिङ फर सिक्किम क्रोनिकल।